हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। सबैजना खुसी हुनुहुन्छ होइन, आनन्दित हुनुहुन्छ पक्कै पनि। र आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आजको चाहिँ छ प्यारेन्टिङ है, अभिभावकहरूले बच्चाहरूलाई कसरी सम्हाल्ने होइन, बच्चाहरूलाई कस्तो शिक्षा दिनुपर्छ भन्नेबारे 5 टिप्स है लिएर आएको छु। र फुल भिडियोहरू हेर्नुहोस्। तपाईँले पनि त्यो गल्ती गरिरहनु भएको छ भने, त्यो कुराहरू दोहोऱ्याइरहनु भएको छ भने आजबाट तपाईँको बच्चाहरूले एकदम राम्रो कुराहरू सिक्नुहुनेछ यदि भिडियो हेरेर तपाईँले इम्प्लिमेन्ट गर्नुभयो भने। र त्यो कुरा त गल्ती हो है, अब मैले यस्तो गर्दिनँ भनेर तपाईँले बच्चाहरूलाई त्यो कुराहरूबाट टाढा राख्नुभयो, त्यो कुराहरूलाई गराउनु भयो भने चाहिँ एकदम तपाईँको छोराछोरीहरू पनि एकदम राम्रो ठाउँमा पुग्नेछन् र असल कुराहरू सिक्नेछन् के है। र फर्स्ट पोइन्ट चाहिँ जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै फल पाउनुहुन्छ। तपाईँले कागती रोपेर सुन्तला त पक्कै पनि पाउनुहुन्न नि त, हो कि होइन? कागती रोप्नुभयो भने तपाईँले कागती नै पाउनुहुन्छ, सुन्तला रोप्नुभयो भने पक्कै पनि सुन्तला नै पाउनुहुन्छ है। र त्यही भएर एउटा स्टोरी बताउँछु, सबैजनाले ध्यान दिएर सुन्नु फुल। र यो स्टोरी चाहिँ एकजना परिवारको हो र यो परिवार चाहिँ अलिकति गरिब हुन्छ। यसमा चाहिँ सासू आमा एकदम बिरामी हुनुभएको हुन्छ के, सासू आमा बिरामी हुनुभएको हुन्छ। अनि त्यस पछाडि बुहारीलाई स्याहार्दा दिक्क लाग्छ के है, स्याहार्दा दिक्क लाग्छ। अनि त्यस पछाडि चाहिँ छोरालाई बताउनुहुन्छ, तपाईँको आमालाई खोलामा लगेर राखिदिउँ, अब मर्ने बेला भइसक्यो, यति गाह्रो भइसक्यो, अब हामी स्याहार्न सक्दैनौँ, पैसा पनि सकिसक्यो, सबै कुराहरू भइसक्यो भन्दाखेरि अनि छोरा पनि दिगदार भएर मान्नुहुन्छ के है। र त्यसपछि त्यो कुराहरू सब उहाँको छोराले देखिरहनु भएको थियो कि है, छोराले देखिरहनु भएको हुन्छ। अनि त्यस पछाडि चाहिँ उहाँले अब थुन्सेमा हालेर लैजानु, खोलामा लगेर राखिदिनको लागि रेडी गरिन्छ। त्यो रेडी गरिसके पछाडि अब आमालाई लिएर आएर हाल्ने बेला भएको हुन्छ। अनि थुन्से कता राख्नुहुन्छ मम्मी भनेर सोध्छ कि छोराले है। अनि त्यस पछाडि अनि तँलाई किन चाहियो भनेर आमाले बताउनुहुन्छ। अनि त्यसपछि तपाईँलाई पनि भोलि पर्सि यसरी नै लैजानु परेन भनेर बताउँदाखेरि अनि त्यस पछाडि छोराको मुखबाट त्यो सुन्ने बित्तिकै झस्याङ्ग हुन्छ क्या है। अनि त्यस पछाडि र यो स्टोरीले के सिक्न सकिन्छ भने, तपाईँले आफ्नो छोराछोरीको अगाडि जे गर्नुभएको छ, जे कुराहरू त्यो तपाईँले गरिरहनु भएको छ, त्यो कुराहरू उहाँलाई शिक्षा दीक्षा सिकाइरहनु भएको छ, त्यो त तपाईँको छोराछोरीको ऊ भन्छ है। त्यही भएर कस्तो व्यवहार गर्ने, के गर्ने भन्ने कुरा तपाईँको हातमा छ। तपाईँले मेरो छोराछोरीलाई कस्तो बनाउने, के गर्ने भन्ने कुरा तपाईँको हातमा छ। त्यही भएर आजदेखि सावधान हुनुहोस्। तपाईँले बच्चाहरूको अगाडि झगडा गरिरहनु भएको छैन, बच्चाहरूलाई नराम्रो त्यो आदतहरू त सिकाउनु भइरहेको छैन, नराम्रो कुराहरूमा त गरिरहनु भएको छैन। एकदम होसियार हुनु है। तपाईँहरूले बच्चाहरूलाई जसरी ग्रो गराउनुहुन्छ त्यसरी नै ग्रो हुन्छ। बच्चाहरूलाई राम्रो बनाउने आमा बुवाको ठुलो हात हुन्छ, किनभने पहिलो टिचर नै आमा बुवा हुनुहुन्छ नि त। किनभने उहाँहरू स्कुल गएर सिक्नुभन्दा अगाडि तपाईँहरूबाट सिक्नुभएको हुन्छ। स्कुल गएर नि कतिको सिक्छ, के गर्छ भन्ने कुरा तपाईँहरूको हातमा भएको हुन्छ के है। त्यही भएर फुल फालेको ठाउँमा कहिले पनि ढुङ्गा आउँदैन र तपाईँले जे गर्नुहुन्छ त्यो तपाईँलाई रिटर्न ब्याक आउँछ है। र मेरै लागि गरेको हो भनेर एकदम निस्वार्थ भावनाले हरेकलाई सेवा गर्ने भाव आफूमा पनि भयो र बच्चालाई पनि सिकाउनु भयो भने एकदम हुन्छ। र यो फर्स्ट पोइन्टको अर्थ त्यही हो, तपाईँले जस्तो सिकाउनुहुन्छ बच्चालाई त्यही सिक्छ, जे रोपिन्छ त्यही फल फल्छ है। सेकेन्ड पोइन्ट चाहिँ आफ्नो मम्मी भर्सेस अर्काको मम्मी है। हामी कतिपय समयमा बच्चाहरूको मुखबाट सुनिरहेको हुन्छ, मेरो मम्मी भन्दा उहाँ मनपर्छ, उहाँले राम्रो गरिरहनु भएको हुन्छ भनेर कतिजनाले याद गर्नुभएको छ, याद छैन है। किनभने तपाईँको छोराछोरीले तपाईँलाई माया गर्नुहुन्न, किनभने तपाईँले खालि उहाँलाई नराम्रो कुराहरूमा समात्नु भएको छ, नराम्रो कुराहरू मात्रै हेर्नुभएको छ। छोराछोरीको राम्रो पक्ष पनि हेर्न जान्न पऱ्यो कि उहाँहरू केमा राम्रो हुनुहुन्छ, उहाँहरूलाई के कुरा मन परिरहेको छ, के कुरामा चाहिँ अझै पनि उसलाई अलिकति सपोर्ट गर्यो भने अझै बेटर हुन्छ, अझै पनि त्यो कुरामा एकदम राम्रो गर्न सक्छ भन्ने कुराहरू तपाईँलाई थाहा नै छैन, किनभने तपाईँसँग टाइम नै छैन है। सबैजना काम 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 भन्नुभएको छ, काम नै गर्नुपर्छ, काम नगरिकन फेरि केही पनि हुँदैन। तर कामसँगै म्यानेज गरेर छोराछोरीलाई पनि टाइम दिनु पऱ्यो कि होइन। अनि त्यस पछाडि छोराछोरीमा के घटी कमी भइरहेको छ, के कुराहरू भइरहेको छ, केमा राम्रो गरेको छ, केमा नराम्रो गरेको छ, राम्रो गरेको बेलामा स्याबासी दिने त्यो बानीहरू र खानेकुराहरू, मिठाईहरू, उनीहरूलाई खेलाउनाहरू के मनपर्छ त्यो कुराहरू किनिदिने, गिफ्ट दिने राम्रो गरेको बेलामा के। र
एकदम उनीहरूलाई पनि राम्रो गऱ्यो भने त मैले राम्रै पाउँछु है भन्ने त्यो बानीहरू बसोस् के। तपाईँले राम्रो गरेको बेलामा पनि ल ठिकै छ भनेर वास्तै नगरिदिने, नराम्रो गरेको बेलामा मतलब कराइरहने, तैँले यस्तो गरिस् तैँले उस्तो गरिस् भनेर कराइरहने भयो भने उहाँहरूले त्यो बानीहरू गर्नुहुन्न के। मैले राम्रो गरेँ भने राम्रै आउँछ, मलाई राम्रै गर्नुपर्छ भन्ने त्यो बानीको विकास गराउन चाहिँ तपाईँहरूले एकदम छोराछोरीले राम्रो पक्ष हेर्ने र अरूको अगाडि कहिले पनि गाली नगर्ने है। र अरूको अगाडि कहिले पनि गाली नगर्नु। गाली गर्नु छ भने आफ्नो एकान्तमा लिएर आएर यसरी होइन है भनेर त्यही पनि सम्झाउनु बुझाउनु त्यो तरिकाहरू धेरै छ है। र स्याबासी दिने प्रशंसा गर्ने कुराहरू चाहिँ अरूको अगाडि पनि गर्नु। अर्को थर्ड पोइन्ट सिकाउने सजाय के। हामीले सजायहरू दिन्छौँ, कतिपय उनीहरूको त्यो उनीहरूलाई दुःख हुने होइन, अनि त्यसपछि शरीरमा पीडा एकछिनलाई हुने सजायहरू मात्र दिन्छौँ। कहिले कहिले पिट्ने, कहिले कहिले उ गर्ने, त्यो कुराहरू मात्र गर्छौँ। तर सिकाउने तरिकाले र अर्कोचोटि नगरोस् भन्ने खालको सजाय धेरै कमले दिनुहुन्छ है। जस्तै इक्जाम्पलको लागि एउटा उसले रुमहरू धेरै फोहोर गर्छ भने उसलाई त्यो दिन मात्र होइन, एक हप्तासम्म उसलाई नै रुम सफा गर्न लगाइदिने कि होइन। अनि उसले रुम सफा गर्न पर्छ, क्लिन राख्नुपर्छ भन्ने कुरा सिक्छ पनि र उसले भोलिपल्टबाट त्यो फोहोर गर्दैन। त्यस्तै इक्जाम्पलहरू अरू पनि धेरै नै छ। अरूसँग नराम्रो बोल्यो भने अनि त्यो कुराहरूमा पनि उसलाई त्यस्तै कुराहरू राम्रो बोल्ने, राम्रो लेख्ने त्यो लगाइयो भने अनि त्यसपछि उसको बानीहरू यस्तो यस्तो गर्नु पर्दो रहेछ है भन्ने कुराको त्यो विकास हुँदै जान्छ कि होइन। त्यही भएर त्यो फिजिकल्ली त्यो दुःख दिने मात्र त्यो सजाय एकछिनको लागि। र कतिपय बच्चाहरू त अहिले जति पिटे पनि पिट्ने त हो नि, बरु पिटाइहाल्छु अनि त्यसपछि एकछिन पछाडि फेरि त्यही भइरहनु भएको हुन्छ कि। र सिक्ने खाले सजायहरू, त्यो गर्ने खालको सजायहरू दियौँ भने बच्चाहरू बिस्तारै परिवर्तन हुन्छ। र तपाईँहरूले चाहिँ जिजा चाहिँ मान्नु भएन कि। अब बच्चा गर्नुभएको छ, उसको भविष्य उज्जवल बनाउनको लागि धेरै इन्भेस्ट गर्नुहुन्छ, तर थोरै टाइम पनि दिन पर्यो। झिझार मान्न भएन र एउटा अर्को है। र टाइम दिन झिझार मानेको कारणले गर्दाखेरि मोबाइल हेरेर खाना खुवाउँछौँ, मोबाइल भएन भने त खानै खाँदैन भन्ने उहरू छ कि। तर एक दुई दिन बानी गऱ्यौँ भने एक दुई दिन पछि हिँडेर अथवा सम्झाएर अलिकति गराएर राखेर खाना खुवाउने बानी गऱ्यौँ भने आफू पनि त्यसरी नै के मोबाइलहरू नहेरिकन मोबाइलहरूलाई टाढा राखेर त्योहरू गऱ्यौँ भने बच्चाहरूले पनि सिक्छ। कुरा त तपाईँबाटै सुरु हुन पर्यो, किनभने तपाईँ त टिचर फर्स्ट होइन। त्यही भएर बच्चाहरूलाई त्यो मोबाइलबाट पनि टाढा राख्न सकेसम्म, तर मोबाइलै नदिनु भन्न खोजेको त होइन। तर खाना खाने बेलामा र अरू बेलामा चाहिँ मोबाइलहरूबाट अलिक टाढा राखेर अलिकति मेहनत गऱ्यौँ भने होइन। र उनीहरूलाई राम्रो कुराहरू सिकाउँदै त्यो नलेजको कुराहरूमा इन्भल्भ गराइदिने गऱ्यौँ भने चाहिँ धेरै कुराहरू सिक्नुहुन्छ क्या। र अब फोर्थ पोइन्ट है, फोर्थ पोइन्ट चाहिँ एकदम राम्रो शब्दहरू मोटिभेट गराउने होइन, उसलाई इन्सपायर गराउने कुराहरू मात्र गर्नु के बच्चाहरूसँग होइन। अझै धेरै सानो हुनुहुन्छ भने त उनीहरूले धेरै नै गर्न पऱ्यो। र जति ठुलो हुँदै जानुहुन्छ त्यति धेरै पनि गर्दै त्यो कुराहरूलाई छोड्नु भएन, तपाईँले गराउँदै लैजानुहोस्। र किनभने तैँले त गर्नै सकिनस्, कम्पेरिजन गर्छौँ हामीले एकअर्काको। उसको छोरा त यस्तो भइसक्यो, उसको छोराले त यस्तो गरिसक्यो, उसको छोरीले त यहाँ पुगिसक्यो, त्यो गरिसक्यो, त्यो फर्स्ट भइसक्यो, त्यो नगराउनु के। किनभने तपाईँको छोराछोरी आफैमा युनिक हुन्छ, केही न केही राम्रो गुणहरू भएको हुन्छ। त्यो कुराहरूलाई खोज्न र त्यो कुराहरूलाई निहाल्न मात्र नभ्याएको अथवा नखोजेको हुन्छ कि है। र त्यो कुराहरूमा ध्यान दिनु र राम्रो सक्छ। अनि त्यस पछाडि गर, अझै तिमीमा जे इन्ट्रेस्ट छ तर यो तरिकाले गर भनेर तपाईँहरूको नलेज अनुसारको, तपाईँहरूले जाने अनुसारको गराइदिनु भयो भने मैले भनेकै कुरा गर्नुभयो मम्मी बुवाले, तर अलिकति मैले गलत तरिकाले गर्न लगाएको रहेछु, यो रहेछ सही तरिकाले भनेर उहाँले आफ्नै कुरालाई नै तपाईँहरूबाट अझै मोडिफाई भएर अझै राम्रो तरिकाले आयो भने त्यो कुरा गर्नु पनि हुन्छ र सही तरिकाले हुन्छ पनि। र उहाँहरूलाई हेर्ने कि कसरी गरिरहेको छ त, के गरिरहेको छ त, सबै कुराहरू उपलब्ध गराउनु भन्दा पनि कि अहिलेको समयमा अब यो चाहिँ अलिकति हुने खाने परिवार होइन, अलिकति धन सम्पत्ति प्रशस्त भएको परिवारहरूले गर्नुहुन्छ। हरेक कुरामा सुविधा के सब सुविधाहरू दिनुहुन्छ, तर
मेन्टल्ली स्ट्रङ बनाउनको लागि र उसलाई हरेक कुराहरूसँग त्यो सामना गर्नको लागि त्यो शक्ति सामर्थ्य दिनको लागि चाहिँ ऊ गर्नुहुन्न कि सबै कुराहरू उहाँले उपलब्ध गराइदिनु भयो भने पछि त तपाईँहरूसँग डिपेन्डेन्ट हुनुहुन्छ यसमा त सबै कुरा आउनुपर्छ यस्तो यस्तो हुन्छ उहाँहरूलाई फेलियर भन्ने कुराहरू थाहा नै हुँदैन केही पनि हुँदैन कति कुराहरू सहनुपर्छ भोलि गएर कम्पनीहरू केही अफिसहरूमा काम गर्दाखेरि त्यो सहने बानीहरू त्योहरू गरेको हुँदैन कि तपाईँहरूले सबै कुरा त्यो जे भने त्यही पुर्याउने गरेको त्यो बानीले गर्दाखेरि पनि त्यो बानी पनि एउटा नराम्रो बानी हो है यो पनि छोडाउनुपर्छ र अर्को 5th पोइन्ट है नलेजेबल खेलहरू खेलाउनु भयो भने अझै विकास हुँदै जान्छ नलेजेबल खेलहरू के एकदम उहाँहरूलाई के न के कुराहरू गेन हुने खेलहरू र सबैभन्दा धेरै कुरा त जति धेरै खेलहरू खेलाउन सक्नुभयो त्यति नै धेरै राम्रो र फिजिकल्ली पनि राम्रो हुन्छ मेन्टली पनि राम्रो हुन्छ खेलहरू धेरै खेलायो भने त घरमै बसिरहनुभन्दा पनि मोबाइलहरू टिभीहरूमा धेरै त्यो छोडिदिउँ भन्यो भने खेलहरू तपाईँले धेरै खेलाउनु भयो भने र त्यसमा सेलेक्ट गर्नु कुन खेलले चाहिँ तपाईँलाई तपाईँको छोराछोरीलाई अझै नलेज दिन्छ अझै सिक्छ जस्तै नाम अनि त्यसपछि ठाउँको नाम होइन त्यो जनावरको नामहरू त्यो कास्टहरूको त्यो खेल्छ नि त्यो एउटा लेखेर होइन त्यो थरहरूको बारेमा ठाउँको बारेमा उहाँहरूलाई नलेज हुन्छ त्यो गेमहरू नि खेलाउनु त्यस्तै अरू कति नलेजहरू गेमहरू छ नि त त्यस्तै एउटा एक्जाम्पल दिन्छु मैले एउटा इन्टरभ्यू हेरेको उहाँ चाहिँ इन्डियाको हो मैले इन्डियाको इन्टरभ्यू हेरेको थिएँ र उहाँ चाहिँ ओन्डर गर्ल है उहाँलाई चाहिँ इङ्ग्लिस एकदम धेरै आउने धेरै भाषामा इङ्ग्लिसहरू बोल्न सक्ने र उहाँको प्यारेन्ट्सले उहाँको बाबाले के गर्नुभएको थियो भने उहाँलाई जहिले पनि म्युजियमतिर अथवा त्यो टुरिस्ट एरियातिर के लगेर अनि टुरिस्टहरूसँग बोल्न लगाउने कि सानो हुँदाखेरि होइन अनि त्यसपछि उहाँलाई त्यो टोनहरू त्यो एक्सेन्टहरू त्यो बिस्तारै डेभलप भयो कि होइन त्यस्तै खालको तपाईँहरू पनि छोराछोरीको लागि गर्नुभएको छ कि छैन इन्भेस्ट हो नि त है तपाईँहरूले जति धेरै राम्रो गर्नुहुन्छ उहाँको लाइफ पनि राम्रो र भोलि पर्सि गएर मेरो मम्मी मेरो बाबा भनेर एकदम प्राउडका साथ भन्न सक्ने त्यो शक्ति र सामर्थ्य दिनेवाला त तपाईँ नै हो कि है त्यो ज्ञान बुद्धि विवेक शक्ति सामर्थ्य दिने तपाईँ हो र त्यसमा नचुक्नु है र सबैजना एकदम खुसी हुनु मेरो बालबच्चालाई अझै कस्तो राम्रो गर्न सक्छु के कुराहरू गर्न सक्छु मैले नपाएको सबै कुराहरू दिन्छु भन्दा पनि उनीहरूलाई राम्रो त्यो आफ्नो खुट्टामा उभिन सक्ने आफै भित्रबाट बलियो हुने हरेक कुराको सामना गर्न सक्ने हरेक कुराको फेस गर्न सक्ने योग्यको म बनाउँछु भन्ने कुराहरूमा चाहिँ अझ धेरै ध्यान दिनु उनीहरूलाई राम्रो मोबाइलहरू ब्रान्डेड आइफोनहरू होइन अनि त्यसपछि ड्रेसअपहरू त्यो लुगाहरू जे भन्यो त्यही ब्यागहरू त्यो भन्दा पनि उनीहरूलाई त्यो भित्रैबाट स्ट्रङ त्यो माइन्ड मेन्टल्ली फिजिकल्ली हरेक चिजमा स्ट्रङ बनाउने जिम्मा तपाईँको र घरैबाट त्यो रुल एन्ड रेगुलेसनहरू बिस्तारै राम्रो बोल्ने गर्ने त्यो बानी इन्करेजहरू नलेजको कुराहरू घरबाटै हरेक कुराहरूमा नलेज खोज्ने त्यो बानीहरू तपाईँहरूले इस्टाब्लिस गरिदिनु भयो भने त्योहरू गरिदिनु भयो भने तपाईँहरूको बच्चाहरूले त्यही सिक्दै जानुहुन्छ र यो कुरामा धेरै ध्यान दिनु थ्याङ्क यू र अब यस्तै कुन टपिकमा तपाईँलाई भिडियो हेर्न मन छ एकदम सपोर्ट कमेन्ट गरिदिनु र सपोर्ट गरिदिनु यसरी नै एकदम धेरै राम्रो भिडियोहरू लिएर आउँदैछु र हेर्दै सपोर्ट गरिदिनु र थ्याङ्क यू एभ्री वान किप सपोर्टिङ मी बाई हेभ अ नाइस डे